आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कुखुरा पालन व्यवसाय थोरै लगानी तथा छोटो समयमा नै धेरै फाइदा लिन सक्ने व्यवसाय हो। तर मौसम अनुसार कुखुराको व्यवस्थापन गर्न सकेन भने ठुलो क्षति किसानहरूले बेहोर्नु पर्ने हुन्छ। कार्यक्रममा आज हामी जाडो मौसममा कुखुरा पालन कसरी गर्ने, जाडो याममा कुखुरा हुर्काउँदा के कस्ता कुरामा विशेष ध्यान दिनुपर्छ, सम्पूर्ण जानकारी यहाँहरूमाझ राख्न गइरहेका छौँ। दर्शकवृन्द, अन्य मौसमभन्दा जाडो मौसममा कुखुरा पालन गर्दा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। उचित तापक्रमको व्यवस्थापनले चल्लाको शारीरिक वृद्धि राम्रो भई रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुन्छ। जाडो मौसमले कुखुरा उत्पादनमा अतुलनीय प्रभाव पार्दछ, जसले गर्दा किसानहरूले घाटा समेत बेहोर्नु पर्छ। तसर्थ उच्चतम उत्पादन लिनका लागि चिसो मौसममा किसानहरूले के कस्ता कुरामा ध्यान दिनुपर्छ त, यो रिपोर्ट हेरौँ। वर्षभरिमा हुने मौसम परिवर्तनसँगै व्यावसायिक कुखुरा पालनमा मौसम अनुरूप आउने समस्या, रोकथाम र व्यवस्थापनका उपायहरू जान्नु सफल व्यवसायको आधार हो। मौसम अनुसार तापक्रम घटबढ हुनाले कुखुरा पालनमा त्यही अनुरूप व्यवस्थापनमा ध्यान पुर्याउनु अति आवश्यक छ। पशुपालनमध्ये सबैभन्दा धेरै शारीरिक तापक्रम कुखुराहरूको हुने र मौसम अनुरूप तापक्रमको घटबढले गर्दा कुखुरामा हुने समस्यालाई न्यूनीकरण गर्न सक्नु कुखुरा पालन व्यवसायहरूको लागि अपरिहार्यता र चुनौतीको विषय हो। अन्य मौसममा भन्दा जाडो याममा कुखुरा पालन गर्दा तापक्रममा विशेष ध्यान पुर्याउनु आवश्यक छ। चल्ला उत्पादनको पहिलो दिनदेखि 14 दिनसम्म चल्लाले आफ्नो शरीरको तापक्रम विनियमन गर्न असमर्थ हुनाले त्यस अनुरूप जाडो मौसममा 14 दिनसम्म ब्रुडिङ गर्नु अत्यन्तै जरुरी हुन्छ। उचित तापक्रमको व्यवस्थापनले चल्लाको शारीरिक वृद्धि राम्रो भई रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। मौसमसँगै वातावरणमा आएको परिवर्तनलाई कुखुराको पर्यावरणीय समुचित व्यवस्थापन गर्दै लैजानुपर्छ। उचित व्यवस्थापन कमीको कारणले कुखुरामा मौसम अनुरूप विभिन्न किसिमको रोगहरू लाग्ने गर्छ। जाडो याममा कुखुरामा धेरै जसो रोगहरू व्यवस्थापकीय त्रुटिका कारणले नै लाग्ने गर्दछ। जाडो याममा मुख्यतया कुखुरामा घ्यारघ्यार, गाउट तथा पेटमा पानी जम्ने जस्ता समस्या देखा पर्दछ। जाडो याममा 4 देखि 6 हप्ताको ब्रोइलर कुखुरामा जाडोपन बढी भएको पाइन्छ। अक्सिजनको कमी, भेन्टिलेसनमा त्रुटि, शारीरिक विकार, श्वास प्रश्वास प्रणालीमा समस्या, रासनमा त्रुटि, वातावरणीय तथा वंशानुगत तत्त्व जस्ता कारणले पेटमा पानी जम्ने हुन्छ। प्राय जाडो याममा तापक्रम व्यवस्थापन गर्नका लागि किसानहरूले खोरमा पूर्ण रूपमा पर्दा लगाउँछन्, जस अनुरूप स्वच्छ हावा प्रवाहमा अवरोध आउनका साथै खोरमा पैदा भएको अमोनिया ग्यासको पनि उचित निकास हुन पाउँदैन। कुखुराले आफ्नो शारीरिक तापक्रम व्यवस्थापनको लागि जाडो याममा दानाको खपत धेरै गर्छ। साथै दानाको वर्ग अनुसार B0F, B1, B2 दानाका क्रमशः शक्ति पनि बढी हुनाले यसको पाचन प्रक्रियामा अक्सिजनको मात्रा पनि क्रमशः बढी चाहिन्छ। त्यसैले अक्सिजनको पर्याप्त मात्रा अपरिहार्य हुन्छ। तर किसानहरूको गलत अभ्यासको कारणले खोरमा अक्सिजनको मात्रा कम हुन जान्छ। फलस्वरूप दानाको पाचन प्रक्रियामा गम्भीर असर पर्न गई पेटमा पानी जम्ने समस्या धेरै देखिन्छ। कुखुरामा उच्च रूपमा स्यास्या साथै घ्यारघ्यार देखिन्छ। सिउ र लोती असामान्य रूपमा निलो देखिनुका साथै धेरै हिँड्न नसकी चाँडै थाक्ने र पेटले टेकी मर्न सक्छन्। यस समस्यालाई रोकथाम गर्न विभिन्न कुरामा ध्यान दिनु पर्दछ। सोत्तरको उचित व्यवस्थापनका साथसाथै खोरभित्र सञ्चित भएको अमोनिया ग्यासलाई भेन्टिलेसन मार्फत बाहिर निकाल्ने गर्नुपर्छ। यसको लागि खोरमा रातिको समय पर्दा लगाउँदा छानाको सतहदेखि 1 हात तलबाट पर्दा लगाउँदा उचित हुन्छ।
मौसम अनुरूप दानामा शक्तिको मात्रा कम गर्नुपर्छ र भिटामिन सी को प्रयोग गर्दा राम्रो प्रतिफल आउँछ। घ्यारघ्यार रोग सबै उमेरका कुखुराहरूमा देखिने गर्छ। यो रोगमा इकोप्लाज्मा जीवाणु लाग्नुका साथै अन्य व्यवस्थापकीय त्रुटिका कारणले पनि लाग्ने गर्छ। यो रोग संक्रमित हावा, अन्डा, सोत्तर, दाना तथा पानीबाट सर्ने गर्छ। किसानहरूले प्राय जाडोयाममा खोरलाई न्यानो बनाइराख्नका लागि रातिको समयमा पर्दाले पुरै ढाक्ने गर्छन्। यस्तो किसिमको अभ्यास गर्नाले अमोनिया ग्यास खोरमा सञ्चित भई अमोनिया ग्यासको मात्रा धेरै हुँदै जाने हुन्छ, जसले गर्दा प्रत्यक्ष रूपमा आँखा र श्वासनलीमा भएको कोशिकाहरूलाई हानि पुर्याउँछ। फलस्वरूप जीवाणु तथा विषाणुले आक्रमण गर्ने वातावरण पाउँछन् र कुखुरालाई श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्छ। खोरमा अधिक मात्रामा अमोनिया ग्यास हुनु, ब्रुडिङको समयमा तापक्रमको व्यवस्थापन राम्रो नहुनु, कुखुराले पिउने पानीको निर्मलीकरण नगर्नु, साथै भ्याक्सिनेसनको उचित व्यवस्थापन नभई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउनाले जाडोयाममा घ्यारघ्यारको समस्या धेरै देखिने गर्छ। यसमा खोक्ने, घ्यारघ्यार हुने, मुखबाट र्याल निकाल्ने, हाछ्यौँ गर्ने, पेटले श्वास फेर्ने, मुख खोलेर श्वास फेर्ने, झोक्राउने र आँखा सुन्निने यस रोगका मुख्य लक्षणहरू हुन्। यस रोगलाई रोकथाम गर्नका लागि खोरमा उचित जैविक सुरक्षाको व्यवस्थापन गर्नुपर्छ र सरदर छानाको माथिल्लो सतहदेखि 1 हात बराबरको भेन्टिलेसन छोडी पर्दा लगाउनुपर्छ। ब्रुडिङ तापक्रमको मापदण्ड अनुसार जाडोयाममा 12 दिनदेखि 14 दिनसम्म ब्रुडिङ गर्नुपर्छ। भ्याक्सिनेसनको तालिका अनुसार कोल्ड चेन मेन्टेन गरिएको भ्याक्सिन कुखुरालाई उचित मार्गबाट दिनुपर्छ। भ्याक्सिन दिने दिन दिनुभन्दा 1 दिन अगाडि र दिएको 1 दिन पछाडि पानीमा कुनै पनि प्रकारको पानी सफा गर्ने औषधि र एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन। जुनसुकै मौसममा पनि पानीलाई शुद्धिकरण गरी मात्र कुखुरालाई दिने गर्नुपर्छ। कुखुरालाई खुवाउने पानी ल्याब टेस्ट गरेर मात्र प्रयोग गर्नु अति नै उपयुक्त हुन्छ। मौसम अनुसार तापक्रम घटबढ हुनाले कुखुराको व्यवस्थापनमा ध्यान पुर्याउनु पर्ने कुरा त हामीले चर्चा गर्यौं। वर्षभरिमा हुने मौसम परिवर्तनसँगै व्यावसायिक कुखुरा पालनमा मौसम अनुरूप आउने समस्या, रोकथाम र व्यवस्थापनका उपायहरू जान्नु सफल व्यवसायको आधार पनि हो। जाडोसँगै शीतकालीन समय पनि आफैमा किसानहरूको लागि कठिन समय हो। शीतकालीन मौसमसँगै वातावरणमा आएको परिवर्तनलाई कुखुराको पर्यावरणमा समुचित व्यवस्थापन गर्दै लैजानुपर्छ। शीतकालीन मौसममा कुखुराको खोरको उचित व्यवस्थापनको कमीको कारणले कुखुरामा विभिन्न किसिमको रोग लाग्ने गर्छ। अबको क्रममा शीतकालीन समयमा खोरको व्यवस्थापन, खोरको सरसफाई र दानापानीको व्यवस्थापन समेटिएको यो रिपोर्ट हेरौँ। जाडो मौसमको दिनमा कुखुराको खोरलाई न्यानो राख्न पहिलेबाट नै चनाखो हुन आवश्यक पर्छ, किनकि जब तापक्रम 10 डिग्री सेन्टिग्रेड भन्दा कम हुन्छ त्यति बेला घरको झ्यालको सिसामा शीत पर्न थाल्छ। यसबाट बच्न ब्रुडिङको राम्रो व्यवस्थापन त गर्नै पर्छ। साथै कुखुराको छानोमा पराल, छली, जुटको बोरा, माटोले छोपेर राख्नुपर्ने हुन्छ। साथै खोर वरिपरिको खुल्ला झ्याललाई मोटो बोराले छोपेर राख्ने गर्नुपर्छ, जसले गर्दा कुखुराको खोरमा चिसो सिरेटो हावा पस्न पाउँदैन। रातिको बेला झ्यालको जालीलाई लगभग 2 फिट तल्लो भागमा पर्दाले छोप्न पर्छ। यसको लागि खाली दानाको बोरा प्रयोग गर्न सकिन्छ। यसले गर्दा खोर भित्रको तापमान बाहिरको भन्दा बढी हुने गर्छ। कुखुराको खोरमा कुखुराको संख्या अनावश्यक रूपमा राख्नु हुँदैन, आवश्यकता अनुसार मात्र राख्नुपर्छ। जाडोको बेला हिटर तथा काठको चुलो आवश्यकता अनुसार खोरमा राख्नुपर्छ। काठ वा कोइलाको भुसको चुलो प्रयोग गर्ने हो भने यसको धुवाँ सबै
फाल्नुपर्छ। यसले गर्दा कुखुराको श्वास प्रश्वासमा सजिलो हुन्छ। यस प्रकारले दिएको थोरै न्यानोले कुखुराको खोरभित्र वातावरण तातो बनाउन मद्दत गर्दछ। जाडोको मौसम सुरु हुनु अगावै खोरमा पुरानो सोत्तर, दानाको बोरा, पुरानो दाना, आहारा तथा पुराना बिग्रिएका पर्दा खोरबाट निकालेर फाल्नु पर्दछ। कुखुरा खोर वरिपरि वर्षाको पानी जमेको भए निकास गराई सुक्खा बनाएर त्यस्तो ठाउँमा विल्चिङ पाउडर वा धुलो चुन छर्कन उचित हुन्छ। कुखुराको खोर वरिपरि उम्रेको घाँस, झारपात, झाडी, बुट्यान उखालेर नष्ट गर्नुपर्छ। दाना भण्डारण गर्ने गोदाम कोठा राम्रोसँग सफा गरी कपर सल्फेट मिसाएको चुन पानीले भुइँ, पर्खाल तथा छानाको तल्लो भाग पोत्नु पर्दछ। जाडोको मौसममा दानाको खपत बढ्ने गर्दछ। जाडोको बेला कुखुराको दानाको भाँडामा दाना सधैँ हुनुपर्छ। यस मौसममा पानी चिसो हुने हुँदा कुखुराले पानी कम खाने गर्दछ। त्यसैले पानी सधैँ ताजा दिने गर्नुपर्छ। साथै पानीमा ग्लुकोज युक्त इलेक्ट्रोलाइट्स तथा भिटामिन सी साथै स्ट्रेच रोग जस्ता औषधि दिन उपयुक्त हुन्छ। यस प्रकारले जाडोको बेला पूर्व व्यवस्थापन गर्ने हो भने कुखुरा पालकले जाडोबाट कुखुराको उत्पादन क्षमता तथा स्वास्थ्यमा पुर्याउने असर बेलैमा नियन्त्रण मात्र गर्दैनन्, बरु कुखुरा पालनबाट अपेक्षा गरिए अनुसार आम्दानी पनि लिन सक्नेछन्। साथै आफूले लगाउनु पर्ने रोग विरुद्धको खोप दिन भने जाडोको मौसममा बिर्सन हुँदैन। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले जाडो मौसममा र शीतकालीन समयमा कुखुरा पालन गर्दा कस्तो खोर बनाउने, खोरको बनावट, दाना पानीको व्यवस्थापन, चल्ला हुर्काउने विधि, विभिन्न प्रकारका रोग तथा सोको उपचारको विधिबारे जानकारी यहाँहरूमाझ राख्यौँ। आशा छ हाम्रो प्रयासले व्यवस्थित कुखुरा पालन गरी मनग्गे आम्दानी लिन यहाँहरू सफल हुनुहुनेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।